प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। साथै प्रदेशमा राष्ट्रिय सभा निर्वाचनको तयारी अन्तिम चरणमा, रिक्त 19 सदस्यका लागि 43 जना चुनावी मैदानमा। अदालतले 5 दशक अघि दोषी ठहर गरेका व्यक्तिहरू खुलेआम हिँड्दै, फैसला कार्यान्वयनमा प्रशासनको उदासीनता। कोरोनाको तेस्रो लहरसँगै पोखरा र आसपासका पर्यटकीय क्षेत्र सुनसान, व्यवसायी चिन्तित। र कोभिडका बिरामीले भरिएको सिन्धुपाल्चोकको चौतारा अस्पताल बन्यो रेफरल सेन्टर, उपकरण नचल्दा समस्या। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबर महल, काठमाडौँ। सुरुमा प्रदेश संक्षेप। बाटो बनाउने क्रममा खसेको ढुङ्गा गुडिरहेको जीपमाथि खस्दा ओखलढुङ्गामा 3 जनाको मृत्यु भएको छ। घटनामा सिद्धिचरण नगरपालिकाको तलुवाका 10 वर्षीय युसुफ कोइराला, 7 वर्षीय युनिसा कोइराला र माने भन्ज्याङ गाउँपालिकाको मोलिका 30 वर्षीय हेम मगरको मृत्यु भएको प्रहरीले जनाएको छ। 3 जना घाइतेको ओखलढुङ्गा सामुदायिक अस्पतालमा उपचार भइरहेको छ। भक्तपुर ददीकोट स्थित गाम्चामा निसासिएर 3 महिने शिशुको मृत्यु भएको छ। हिजो राति खाना खाएर कोठामा आगो बालेर सुतेका अधिषेक रम्तेलको परिवारका 3 सदस्य बिहान बेहोस अवस्थामा भेटिएका थिए। उपचारका क्रममा शिशुको मृत्यु भएको छ भने रम्तेल दम्पतिको अवस्था गम्भीर छ। उनीहरूको मध्यपुर थिमी अस्पतालमा उपचार भइरहेको छ। उता सुनसरीमा 2 जना मृत फेला परेका छन्। मोरङको कटहरी र जहदा गाउँपालिकाका 1 पुरुष र 1 जना महिला मृत फेला परेका हुन्। मन्त्रालयले पठाएका प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गराउनुपर्ने माग राख्दै बाराको बारागढी गाउँपालिकाका आज स्थानीयले प्रदर्शन गरेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पुस 13 गते कामकाज गर्नका लागि गाउँपालिकामा खटाएका प्रमुख प्रशासकीय अधिकृत वकिल पाललाई हाजिर गराई कामकाज गर्न दिनुपर्ने स्थानीयको माग छ। गाउँपालिका अध्यक्षले अधिकृत पाललाई हाजिर हुन नदिएपछि स्थानीय प्रदर्शनमा उत्रिएका हुन्। कोरोना संक्रमण दर बढ्न थालेपछि जिल्ला प्रशासन कार्यालय पाल्पाले अत्यावश्यक बाहेक सबै खाले सेवा बन्द गरेको छ। प्रशासन कार्यालयमा भिडभाड नघटेको र कार्यालयका कर्मचारीमा समेत कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएकाले अत्यावश्यक सेवा बाहेक अन्य सबै प्रकारका सेवा अर्को सूचना नभएसम्मका लागि बन्द गरिएको हो। कोरोनाको जोखिम बढेपछि सङ्खुवासभामा आजबाट शैक्षिक संस्था बन्द गरिएको छ। संक्रमण फैलिएपछि खाँदबारी, चैनपुर, मादी लगायतका नगरपालिकाभित्रका निजी र सरकारी विद्यालय तथा क्याम्पस माघ 15 सम्मका लागि बन्द गरिएका हुन्। कोरोना महामारीका बीच बजारमा सिटामोल लगायतका औषधि नपाइएको गुनासो बढेपछि काभ्रे प्रशासनले औषधि पसल र अस्पतालहरूमा अनुगमन गरेको छ। आज बनेपाका 1 दर्जन औषधि पसल र केही निजी अस्पतालको अनुगमन गर्दा अधिकांशमा सिटामोल पाइएन। कतिपय मेडिकलमा सिटामोल रहे पनि बिरामीलाई अन्य औषधि सिफारिस गरिएको भेटिएको छ। रामेछापमा जुनारको जुस बनाउने उद्योग खुलेपछि गाउँका 100 जना महिलाले रोजगारी पाएका छन्। रामेछापको सुकाजोरमा जुनारको दानाबाट जुस बनाउने उद्योग सञ्चालनमा आएपछि गाउँका महिलाहरूले आफ्नो घरको काम सकेर फुर्सदको समयमा जुनारको दाना तास्ने काम पाएका हुन्। जुनार भण्डारण गर्ने चिस्यान केन्द्र नहुँदा जुनार पाक्ने सिजनमा मङ्सिरदेखि माघसम्म 3 महिना उनीहरूले रोजगारी पाउँछन्। मानसिक समस्या देखिएर समयमै उपचार नपाउँदा खोरमा थुनिएकी 5 थरको फाल्गुनन्त गाउँपालिकाकी 35 वर्षीय नन्दकुमारी नेङमाङको आज उद्धार गरिएको छ। कमजोर आर्थिक अवस्थाका कारण उपचार गर्न नसक्दा परिवारका सदस्यले खोरमा थुनेर राखेको समाचार कान्तिपुर टेलिभिजनले प्रसारण गरेपछि राष्ट्रिय महिला आयोगले उनको उद्धार गरेको हो। नेङमाङलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। चितवनमा सडक छेउमा बन्दै गरेको नालामा खसेर एउटा गैंडा मरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत भरतपुर महानगरपालिका
गोन्द्राङमा बन्दै गरेको नालामा खसेर पोथी गैडा मरेको हो। यो वर्ष मात्र चितवनमा मर्ने गैडाको सङ्ख्या 20 पुगिसकेको छ। धनकुटामा वैदेशिक रोजगारीबाट भित्रिएको अधिकांश रकम उपभोगमै खर्च हुने गरेको पाइएको छ। मलेसिया र खाडी मुलुकबाट प्राप्त विप्रेषणको 78% उपभोगमा खर्च हुँदा 2.4% मात्रै पुँजी निर्माणमा लगानी भइरहेको छ। आप्रवासी स्रोत केन्द्रले धनकुटामा गरेको अध्ययनमा वैदेशिक रोजगारीमा रहेका र तिनका परिवारले शिक्षा, स्वास्थ्य तथा घर जग्गा र सम्पत्ति खरिदमा 11.6% रकम खर्च गरिरहेको खुलेको हो। हामीसँग बाँकी नै छन्। दोलखाका सीमान्तकृत थामी समुदायको स्वास्थ्य चेतनामा परिवर्तन, धामी झाँक्री छाडेर बिरामी स्वास्थ्य संस्थामा। र कोरोनाको तेस्रो लहरसँगै पोखरा र आसपासका पर्यटकीय क्षेत्र सुनसान, व्यवसायी चिन्तित। प्रदेश विशेष presented by Asian Paints. निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। आउँदो बुधबार हुने राष्ट्रिय सभा निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको छ। सातै प्रदेशमा स्वास्थ्य मापदण्डलाई ख्याल गरेर मतदानको व्यवस्था मिलाइदै गरेको निर्वाचन अधिकृतको कार्यालयले जनाएका छन्। मतपत्र छपाई भइसकेको र मतदान अधिकृत तोक्ने लगायतका तयारी भइरहेको जनाइएको छ। निर्वाचन आयोगको निर्देशन अनुसार मतदान केन्द्रमा हेल्थ डेस्क, निर्वाचन सामग्री निसंक्रमण तथा मतदान स्थलमा एम्बुलेन्सको व्यवस्था गर्ने काम भइरहेको छ। कोभिड संक्रमण पुष्टि भएका मतदाताहरू मतदान गर्न आउनुभयो भने उहाँहरूलाई चाहिँ एकछिन नियमित मतदानको काम रोकेर उहाँहरूलाई विशेष प्राथमिकतामा राखेर उहाँहरूलाई स्वास्थ्य सुरक्षा अपनाएर मास्क, पन्जा, सेनिटाइजर, फेस सिल्डहरू लगाएर उहाँहरूलाई मतदान गर्न दिने र उहाँहरूले प्रयोग गरेका सबै सामग्रीहरूलाई सेनिटाइजरहरू युज गरेर त्यसलाई निसंक्रमण गराएर पुनः अन्य मतदाताको मतदान कार्य गराउने भन्ने व्यवस्था रहेको छ। रिक्त 19 सदस्यका लागि सातै प्रदेशमा 43 जना चुनावी प्रतिस्पर्धामा छन्। सत्तारूढ गठबन्धनमा कांग्रेसले 6, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले 5-5, जसपाले 2 र राष्ट्रिय जनमोर्चाले 1 सदस्य भागबण्टा गरी चुनावी मैदानमा छन्। मधेसमा लोकतान्त्रिक समाजवादी पार्टीसँग गठबन्धन गरेको एमाले अन्य प्रदेशमा एक्लै भिड्दैछ। यता बागमती प्रदेशमा हुने 2 सदस्यका लागि नेपाल मजदुर किसान पार्टीले पनि उम्मेदवारी दिएको छ। अदालतले गरेको फैसला कार्यान्वयन गर्नु र गराउनु सरकारको दायित्व हो। अपराध र कसुर गर्नेलाई अदालतले कैद सजाय र जरिवाना गरे पनि असुल उपर गर्न गम्भीरता नदेखाएपछि दण्डहीनता मौलाएको छ। मध्य प्रदेशमा अदालतबाट दोषी ठहर भएकाहरू खुलेआम घुमफिर गरे पनि पक्राउ गर्न प्रहरीले चासो नै दिएको छैन। धनुषा जिल्ला अदालतले 5 दशकदेखि गरेका सयौं फैसला अहिलेसम्म कार्यान्वयन भएका छैनन्। फैसला कार्यान्वयनका लागि सरोकारवाला कार्यालयले गम्भीरता नदेखाएपछि 4691 वर्ष 7 महिना 17 दिन कैद सजाय र 11 करोड 11,96,000 रुपैयाँ भन्दा बढी जरिवाना असुल उपर गर्न बाँकी छ। मुद्दाहरू चाहिँ पुनरावेदनको रूपमा उच्च सर्वोच्च अदालतसम्म पुगेर अन्तिम नभएसम्म फेरि फैसला कार्यान्वयन गर्न सकिँदैन हामीले। त्यो कारणले गर्दा हामीसँग रहेका पुराना लगतहरू जुन चाहिँ अन्तिम भइ नसकेको कारणले नहुने कार्यान्वयन गर्न नसकिने अवस्था रहन्छ। कैद र जरिवाना असुल गर्न विशेष अभियान अन्तर्गत तहसिल शाखा र प्रहरीको संयुक्त टोली परिचालन गरिएको छ। जरिवाना असुल उपर गराउनेलाई कुल रकमको 30% दिने कानुनी व्यवस्था छ, तर पनि प्रभावकारी देखिएको छैन। यति मात्र होइन, कैद र जरिवाना भुक्तानी गर्न बाँकी रहेकाहरूलाई सरकारी कार्यालयमा सेवा दिन रोक लगाइएको छ। समस्या के छ भने बोर्डर छ 2 नम्बर प्रदेशमा। अब डोर आउँदैछ, दण्ड जरिवाना असुल गर्ने डोर आउँदैछ भन्ने सुराकी कतै न कतैबाट पाउँछन्, भागेर जान्छन्। यसलाई 24 घण्टा पहरा दिएर रोगेर बस्न पनि साध्य हुँदैन। मध्य प्रदेशको पर्सा बाहेकका 7 जिल्लामा 19,771 वर्षभन्दा बढी कैद सजाय र 86 करोड 15 लाख रुपियाँ भन्दा बढी जरिवाना असुल गर्न बाँकी छ। जरिवानातर्फ सबैभन्दा बढी सर्लाहीमा 29 करोड रुपियाँ भन्दा बढी बाँकी छ। सरकारी उदासीनताका कारण कैद सजाय पाएका अपराधी पनि अदालतमा खुलेआम आउने गरेको गुनासो बढ्दो छ।
यदि अदालतबाट भएका फैसलाहरू कार्यान्वयन हुँदैनन् भन्ने अदालतप्रतिको विश्वास, आस्था, न्यायको लागि जो आउँछन् अदालतमा तिनीहरूमा घट्दै जानेछ र समाजले अदालतलाई हेर्ने दृष्टिकोण चाहिँ बिस्तारै परिवर्तन हुँदै जानेछन् र अदालतमा न्याय माग्न आउनेको सङ्ख्या चाहिँ फेरि घट्छ। पञ्चायतकालीन समयमा भएको अदालतको फैसला अहिलेसम्म कार्यान्वयन नहुँदा पीडितको मनोबल खसेको छ भने अपराधीको मनोबल बढेको हो। यस्तो अवस्थामा अदालतको साख जोगाउन सबै पक्ष गम्भीर नभए दण्डहीनताले त प्रश्रय पाउने छ नै, अदालतको आस्थामाथि नै प्रश्न उठ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा। 2 साता अघिसम्म पोखरामा आन्तरिक पर्यटकको चहल पहल निकै थियो। भारतीय पर्यटक भित्रिँदा यहाँको पर्यटन क्षेत्रले राम्रै गर्न सकेको थियो। तर जब कोरोनाको तेस्रो लहर सुरु भयो तब पोखरा सहित आसपासका पर्यटकीय क्षेत्र एकाएक सुनसान बनेका छन्। यसले पर्यटन व्यवसायलाई पुनः धक्का लागेको छ। गत पुसमा पोखरामा हवाई मार्गबाट मात्र 74,000 आन्तरिक पर्यटक भित्रिएको पोखरा विमानस्थलको तथ्याङ्क छ। अङ्ग्रेजी नयाँ वर्षको आसपासमा मात्रै करिब 10 लाख आन्तरिक तथा बाह्य पर्यटक पोखरा भित्रिए। कोरोनाको पहिलो र दोस्रो लहर सकिएसँगै पर्याप्त पाहुना आउँदा पर्यटन व्यवसायी पनि उत्साही थिए। तर अहिले एकाएक सुनसान बन्दा पर्यटन व्यवसायी पुनः चिन्तित भएका छन्। टुरिज्म पनि संसारभरि नै थलो परेको छ र केही हदमा इन्टरनेसनल एयरपोर्ट र एयरलाइन्सहरू नचल्दा पनि नेपालभित्र आन्तरिक पर्यटकहरूले यो सेकेन्ड भ्यारिएन्ट पछि अलिकति केही चहलपहल गत दसैँ तिहारदेखि नेपालीहरूको मुभमेन्टहरू बढाएको थियो। हुन त यो बेला पर्यटनका लागि अफ-सिजन मानिन्छ, तर पनि आन्तरिक पाहुनाका कारण पर्यटन क्षेत्रले अफ-सिजनको खासै महसुस गर्नु परेको थिएन। पछिल्ला केही दिन यता पर्यटन क्षेत्र सुस्ताउँदै गएको छ। सिजनको मुखमा हो यो बेला भनेको, र अहिले आएर जुन कोभिडको प्रभाव यो थर्ड भेरिएन्ट जुन उच्च गतिमा अगाडि आइरहेको छ, यसले निश्चय नै हामीलाई केही चिन्तित बनाएको छ। कोरोना नियन्त्रण गर्न सरकारले स्वास्थ्य सावधानी अपनाएर व्यवसाय सञ्चालन गर्न दिनुपर्ने व्यवसायीको भनाइ छ। पछिल्लो र दोस्रो लहरको कोरोनाको मारमा परेका व्यवसाय उत्थानका लागि सरकारले नीति नै बनाएर जानुपर्ने उनीहरूको माग छ। नीतिगत रूपमा पनि हामी व्यवसायलाई चाहिँ एउटा सर्भाइभ हुनका लागि के प्याकेजहरू फन्डहरू क्रिएट गर्नुपर्छ भन्ने हामीले माग राखेछौँ। सङ्क्रमण बढेको भन्दै सरकारले सभा सम्मेलन, धार्मिक क्षेत्र, पर्यटकीय क्षेत्रमा घुमघाम र भिडभाड नगर्न भनेपछि पर्यटकको आवागमन घटेको छ। यसले पर्यटन व्यवसायलाई फेरि पछाडि धकेलेको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। प्रदेश विशेष presented by Asian Paints। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सिन्धुपाल्चोकको चौतारा अस्पतालमा कोरोना संक्रमित बढ्दैछन्। अस्पतालले सेवालाई थप प्रभावकारी बनाउनु पर्नेछ, तर यही बेला विद्युत आपूर्ति नियमित नहुँदा र भोल्टेज कम हुँदा सेवा प्रवाहमा समस्या आएको छ। कम भोल्टेज सहितको विद्युतले अस्पतालका उपकरण चलाउन समस्या हुँदा जटिल प्रकारका उपचार सेवा प्रभावित भएका छन्। सिन्धुपाल्चोकको चौतारा अस्पतालमा जटिल प्रकारका उपचार नै हुँदैन। पर्याप्त ठाउँको अभाव र उपकरणले काम नगर्दा बिरामीहरूले उपचार सेवा पाउन नसकेका हुन्। यहाँ आउने अधिकांश बिरामी रिफर कागज लिएर जानुपर्ने बाध्यतामा छन्। अलि समस्या भएको बिरामीहरूलाई चाहिँ अरू हस्पिटलमा टाढा टाढा धुलीखेल उता काभ्रेतिर पठाएको चाहिँ पाइन्छ। नियमित विद्युत नआउँदा अस्पताल र सेवाग्राहीले समस्या भोग्दै आएका छन्। विद्युत सुचारू भए पनि कम भोल्टेज आउँदा अक्सिजन सञ्चालन र बिरामीको अपरेसन गर्न मिल्दैन। जोखिम मोलेर अपरेसन गर्न नसकिने भएकाले रिफर गर्नु परेको चिकित्सक बताउँछन्। कहिलेकाहीँ अपरेसन थिएटरमा अपरेसन गर्दा गर्दा बत्ती गइदिन्छ, कहिलेकाहीँ होइन। बिरामी अपरेसन थिएटरमा हुनुहुन्छ, बत्ती हुँदैन कहिलेकाहीँ। अहिले दैनिक कोरोना संक्रमित बढेर उपचार पाउनै गाह्रो हुन थालेको छ। अस्पतालमा जनशक्ति, बेड, अक्सिजन लगायतका पूर्वाधार अपुग छ। भोल्टेज कम आउँदा विद्युतीय उपकरण समेत बिग्रने गरेका छन्। हामीले पटक विद्युत प्राधिकरणलाई पत्रचार अथवा मौखिक रूपमा सबै कुरो हामीले जानकारी गराएका छौँ र उहाँहरूले पनि यो भोल्टेजको व्यवस्था हालसम्म गर्न सक्नु भएको छैन।
विद्युत प्राधिकरणले नियमित विद्युत आपूर्ति र कम भोल्टेजको समस्या समाधानमा चासो दिएको छैन। यसले बिरामी र अस्पतालले शास्ति बेहोर्नु परिरहेको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, चौतारा, सिन्धुपाल्चोक। कोभिड संक्रमण जोखिम बढेसँगै सरकारले देशभरका विद्यालय माघ 15 गतेसम्म बन्द गर्ने निर्णय गरेको छ। पाल्पामा स्थानीय प्रशासनले स्मार्ट लकडाउन गरेका छन्, तर सेवा प्रदायक कार्यालय, सार्वजनिक स्थल र स्थानीय तहमा लापरवाही घटेको छैन। सरकारको निर्देशनसँगै पाल्पामा पुस 28 देखि जिल्ला कोभिड सङ्कट व्यवस्थापन समितिले सबै प्रकारका भिडभाड जन्ने कार्यक्रम गर्न रोक लगाएको छ। निर्देशन विपरीत स्थानीय तहमा भेला, गोष्ठी, सेमिनार, सार्वजनिक स्थल, सेवा प्रदायक कार्यालयमा भिडभाड घटेको छैन। जिल्ला भित्रिने नाकामा स्थापना भएका हेल्थ डेस्क सुचारू छैनन्। अघिल्ला वर्ष स्थापना भएका आइसोलेसन र क्वारेन्टिन सञ्चालन गर्न स्थानीय तहले व्यवस्था गर्दै आएका छन्। हाम्रो बाटोघाटोमा पनि मान्छेहरूको भिड प्रशस्त देखा पर्ने, त्यसमा कुनै प्रकारको निगरानी भएको छैन। नागरिकले कोरोना परीक्षणको दायरा बढाउनु पर्ने माग गर्दै आए पनि सुनवाई भएको छैन। स्थानीय तहमा हेल्थ डेस्क स्थापना गर्ने, एन्टिजेन परीक्षण गर्न बुथ राख्ने स्थानीय प्रशासनको निर्णय कार्यान्वयन भएको छैन। त्यसलाई कडाइको साथ चाहिँ पालन गर्नु जरुरी छ। भिडभाड त टोटल्ली रोक्नु पर्यो। कतिपय संक्रमितले त सतर्कता समेत अपनाएका छैनन्। गाउँ गाउँमा रुगाखोकी र ज्वरोका बिरामी बढ्दै गए पनि परीक्षण नहुँदा जोखिम बढेको छ। स्थानीय प्रशासनको आदेश अटेरी हुँदै आएको छ। जारी गरिएका आदेशहरूको पालना गराउनको लागि माइकिङहरू गरिरहेका छौँ र गस्ती प्रहरीको अनुगमन टोलीहरू पनि पठाइरहेका छौँ। स्थानीय प्रशासनले सेवाग्राहीको बढी चाप हुने प्रशासन, मालपोत, नापी, आन्तरिक राजस्व र बैंक तथा वित्तीय संस्थामा स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरी भिडभाड नहुने व्यवस्था मिलाउन निर्देशन दिएको छ। तर सरकारी कार्यालयले नै भिडभाडलाई व्यवस्थित बनाउन सकेका छैनन्। यसले कोरोना महामारी नियन्त्रण गर्न चुनौती थपिएको छ। कान्तिपुर समाचारका लागि माधव बर्याल, तानसेन, पाल्पा। केही वर्ष अघिसम्म घरमै सुत्केरी गराउने कालिन्चोक लापिलाङका सीमान्तकृत थामी समुदाय अहिले भने प्रसुतिका लागि स्वास्थ्य केन्द्र धाउँछन्। बिरामी भए धामी झाँक्रीकै भर पर्ने थामी समुदायमा परिवर्तन देखिएको छ। सामुदायिक स्वास्थ्य सहजकर्ता घर घरमै पुगेर बालबालिका र गर्भवती महिलाको हेरचाह र सोधखोज गर्न थालेपछि थामु समुदायमा स्वास्थ्य चौकी जानुपर्छ भन्ने चेतना वृद्धि भएको छ। सामुदायिक स्वास्थ्य कार्यकर्ता सुनिता थामीको दैनिकी सधैँ घर घरमा पुगेर बालबालिका र गर्भवती महिलाको स्वास्थ्य अवस्था बुझ्ने हो। उनी सानै उमेरमा विवाह भएर आमा बनेकाहरूको घरमा पुगेर बालबालिकाको अवस्थाका बारेमा जानकारी लिइरहेकी हुन्छन्। केही वर्ष अघिसम्म घरमै प्रसुति गराउने दोलखाको लापिलाङका थामी समुदायमा अहिले परिवर्तन आएको छ। सामान्य बिरामीमा समेत धामी झाँक्रीको भर पर्ने अधिकांश थामी समुदाय अहिले स्वास्थ्य संस्था पुग्ने गरेका छन्। गाविसको मलहरू छोडेपछि त्यस्तो केही गरेपछि अनि बाहिरबाट आएपछि पनि अब अहिले त कोरोना भाइरस जताततै सङ्क्रमण भएको छ, फैलिएको छ धेरै। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ सानपानीले 20 सेकेन्डसम्म मिची हात धुनुपर्छ। अब अहिले चाहिँ अब यस्तो बिरामी केही पर्यो भने हामी तुरुन्तै अब गाउँघरको धामी झाँक्रीमा विश्वास नगरिकन तुरुन्तै हामी स्वास्थ्य केन्द्रमा जान्छौँ। थामी समुदायको बाक्लो बस्ती रहेको लापिलाङमा केही वर्ष अघिसम्म घर वा गोठमा प्रसुति गराउने चलन थियो। अधिकांश किशोरीको सानैमा विवाह हुने गरेको थियो। बालबालिका कुपोषणको चपेटामा थिए। कोही बिरामी परे धामी झाँक्रीको भरमा उपचार गर्थे। तर अहिले थामी गाउँमा स्वास्थ्य चेतनामा ठुलै परिवर्तन आएको छ। बिमार लाग्यो कि जानुपर्छ स्वास्थ्य चाहिँ एकदम राम्रो छ, तलै जानुपर्छ, स्या सुविधा पाउँछ, सबै कुरा पाउँछ। धुलिखेल अस्पतालले विपन्न र जनचेतना कम भएका गाउँमा नियमित सामुदायिक स्वास्थ्य कार्यकर्ता खटाउन थालेपछि नागरिकको चेतनामा वृद्धि भएको छ। यसले विपन्न समुदायलाई ठुलो सहयोग समेत पुगेको छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।